धेरै बिरामीले चाहिँ भन्ने गर्नुहुन्छ यो औषधि म त छाला चिलाएको बेलामा प्रयोग गर्ने औषधि हो भनेर थाहा थियो, तर अहिले हस्पिटल गएको खोकी लाएर हल्का फुल्का खसखस भएर यो औषधि दिएर पठाउनु भयो। CTZ खान मिल्ने हो कि होइन, यो किन झुक्या हो कि डाक्टर सरहरूले झुकेर यस्तो दिनुभयो कि के होला, खान मिल्ने नमिल्ने भनेर सोध्नुहुन्छ। म त्यसको बारेमा केही कुरा भन्छु। यो CTZ औषधि भित्री नाम सेट्रिजिन छ। तपाईँको मैले पहिलेको भिडियोमा नि भनेको थिएँ, एलर्जीको कारणले गर्दाखेरि मुख्य हाम्रो शरीरमा कतै पनि समस्याहरू आए, जस्तै छालामा आयो भने चिलाउँछ, एलर्जीको त्यो दागहरू रातो रातो टाबरहरू पनि देखिन सक्छ, त्यो बेला परेको भयो एउटा। अर्को एलर्जीकै कारणले गर्दाखेरि नाकमा रुगा लाग्ने समस्या गराउन सक्छ, त्यो पनि एलर्जी नै भएकोले त्यहाँ नाकभित्र चिलाउने, पानी बग्ने समस्या, नाकतिरको लक्षण त्यो हुनसक्छ, तब पनि परेको हुनसक्यो। अर्को तपाईँको एलर्जी छाला र नाकमा मात्र होइन कि घाँटीमा पनि हुनसक्छ। घाँटीमा नि एलर्जी भएर खसखस भएर तपाईँको खोकी लागेको हुनसक्छ। घाँटीको फ्यारिङ्स अथवा ल्यारिङ्सतिर या त्योभन्दा तल लङ्ससम्म पाइपहरू हुन्छन्, तिनीहरूमा पनि तपाईँको चाहिँ एलर्जी गर्ने केमिकलहरू निस्किने गर्छन्। जसरी छालामा निस्किन्छन् त्यही केमिकलहरूलाई ब्लक गर्नको लागि, ननिस्किन दिनको लागि यसले काम गर्ने हो। त्यसैले कुनै शरीरको बाहिरको छालामा होस् या भित्रपट्टिको म्युकस नरम मेम्ब्रेनमा होस्, त्यस्तो समस्या केमिकलहरू आएको भन्ने डाक्टरलाई लाग्यो, उहाँलाई भने ल त्यसैलाई ब्लक गर्नको लागि दिने गर्नुहुन्छ। त्यसरी दिनुभएको छ तपाईँलाई खोकी लाएर यो औषधि मात्रै, या यो औषधि सँगसँगै अरू थप औषधि साइडमा पनि राखिदिनु भएको छ भने त्यसलाई त्यसरी नै उहाँको सल्लाह अनुसार प्रयोग गर्नु होला। यो खान मिल्ने औषधि हो। यसलाई प्रायः जसो कुन टाइममा खाने त भन्दा साँझतिर खाने गरिन्छ, तर दिउँसो बिहान पनि खान नमिल्ने होइन। यसको डोज भनेको 1 चक्की खाने हो दिनमा। 2 चक्की खान पर्ने भयो भने तपाईँ सल्लाह लिएर मात्रै गर्नु होला, त्यो पनि छालाको अथवा MBBS गर्नुभएको डाक्टरसँग परामर्श गरेर मात्रै। अर्को एकचोटि खाना खाएर साँझको टाइममा सुत्ने बेला या साँझको टाइम खाएपछि त्यसले 24 घन्टा काम गर्ने भएकोले त्यति तपाईँलाई चाहिँ फेरि दोहोऱ्याउनु पर्ने आवश्यक पनि हुँदैन। अर्को कुरा, यही औषधि खानु भएको छ भने फेरि यस्तै ग्रुपको अर्को औषधि पनि प्रयोग गर्नु हुँदैन है त। यो CTZ खानुहुन्छ कसैले, फेरि अर्को त्यही ठाउँमा साइनेक्स पनि थप्नुहुन्छ। यो CTZ र साइनेक्स, यो CTZ जस्तै औषधि त्यहाँ साइनेक्समा पनि राखिदिएको हुन्छ, तपाईँलाई डबल हुन्छ। त्यो भनेको मेडिकलबाट चाहिँ लिने बेलामा मैले त्यस्तै देखेको छु धेरैले मेडिकलमा, त्यो पनि दिदिने यो पनि दिदिने, दुइटै दिदिने हुन्छ है त। त्यो मेडिकलमा बस्ने व्यक्तिहरूले त्यो कुरा एकदम नराम्रो, उहाँहरूको प्र्याक्टिस, त्यसो नगरिदिनु होला। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यस्तो गर्नु राम्रो होइन। किनभने तपाईँले एउटै औषधि 2 ठाउँमा दिँदा त्यो डोज बढी हो, अघि इन्टरेक्सन पनि हुन्छ। साइड इफेक्टको कुराहरू मैले पहिले पनि भनेको छु। यसको सामान्य किसिमको एकदम माइनर हुन्छ र इन्सिग्निफिकेन्ट पनि हुन्छन्। त्यो भनेको सामान्य डिजी फिल भयो जस्तो कसैलाई हुन्छ भन्ने मात्रै हो। तर अर्को त्यो डिकोल या साइनेक्स जस्तो औषधिहरूमा राखेको या झोल औषधिहरूमा राखेको जस्तो क्लोरोफेनामिनले झुम्म लाग्ने चाहिँ बनाउँदैन। यसको हामीले टोलरेट गर्न सक्ने क्षमता यसको राम्रो छ, टोलरेबल छ। त्यसैले टोलरेबल भएकोले डाक्टरले तपाईँहरूलाई प्रिस्क्राइब गर्नुहुन्छ। जुन अरू औषधिहरू छन् ती औषधिहरूको साइड इफेक्ट भन्दा यसको कम हुने भएकोले यसलाई प्रिस्क्राइब गर्नुहुन्छ। बिरामीलाई औषधि त्यो एङ्गलले दिन्छ कि तपाईँलाई चाहिँ साइड इफेक्ट पनि कम होस्, हानि नहोस् धेरै भन्ने एङ्गलले पनि राखिन्छ औषधि। त्यसैले डाक्टरको परामर्श लिनु त्यो बेटर हो है। औषधि लगेर यति खानु भने त्यति सजिलो काम होइन। के त्यसका असरहरू के आउन सक्छन्, खान मिल्ने हो कि होइन भन्ने कुराहरू बुझेर खानु राम्रो हो। ओके, नो हार्म, सकेसम्म नो हार्मको प्रिन्सिपल फलो गर्नुपर्छ। त्यसैले यदि किडनी कलेजो अथवा छारे रोग जस्ता समस्याहरू पनि छन् भने त्यतिखेर पनि औषधिको प्रयोग गर्ने बेला डाक्टरसँग परामर्श त गर्न परिहाल्छ। जहिले पनि कुनै पनि औषधि खाने बेला, स्पेसली यस्तो बेला झन् पर्छ, कुनै पनि औषधि खाने बेला यसै खुसी मेडिकलबाट मागेर लिएर त जाँदै नजानु होला। यो मात्रै होइन कि जुनसुकै औषधि पनि, र औषधि लिने बेलामा डेट हेरेर नबिर्सिनु होला। ओके, डेट हेरेर लिनु होला। अर्को यसको चाहिँ लगेर काममा राख्ने अथवा बच्चाको पहुँचमा राख्ने काम गर्नु हुँदैन। यसको प्राइस 56 रुपियाँ नेपाली छ। ओके, आज मैले यसलाई यसरी खोकीको बेलामा तपाईँलाई दिनुभयो र कति समय पनि दिन सक्नुहुन्छ भन्दा 5 दिन अथवा 7 दिनसम्म दिन सक्नुहुन्छ है। यसरी चाहिँ खोकीको औषधि केही समय खाएर नि भएन भने तपाईँ छातीको एक्सरे पनि गरेर हेर्न पर्ने हुनसक्छ। ओके, आजलाई म यति नै कुराहरू सेयर गर्न चाहेँ। थ्याङ्क्स फर वाचिङ। र केही समस्याहरू साइड इफेक्टहरू भयो जस्तो लाग्यो भने नजिकको ठाउँमा कन्सल्ट गर्नुपर्छ।